सारी गल्ला हो गई मशहूर, करना कभी तो मुझ नजरों से दूर। कित चलिए तू, कित चलिए तू, कित चलिए। हेलो माय यूट्यूब फैमिली, वेलकम बैक टू माय अनदर वीडियो। हाई आज को भिडियो में तपाईहरुलाई एउटा रियलिटी हुन्छ नि, सत्यताबाट चाहिँ एउटा मतलब फेस गराउने छु है। सो यदि तपाईहरुले मेरो च्यानलमा फर्स्ट टाइम लगइन गर्नु भएको छ भने प्लिज प्लिज डोन्ट फर्गेट टु शेयर, लाइक, सब्सक्राइब माई युट्युब च्यानल है। म यसरी अझै कतिवटा ब्लग्सहरू, यस्तो कतिवटा फ्याक्टहरू तपाईँहरूको बिचमा ल्याइ नै रहन्छु है। सो स्टे ट्युन है। गाइज द क्यालिब्रेसन इज डन है। हजुर, म तपाईँहरूलाई हाम्रो एकोमोडेसनबाट देख्ने अलि वरिपरि के कसो देख्दो रहेछ त्यो देखाउनु मन लागिरहेको थियो है। अन्त के छ मेन कुरा चाहिँ के छ भन्दा, कि मोस्ट अफ द पिपल है, तिनीहरूले उनीहरू जो चाहिँ इन्डियामा हुनुहुन्छ अथवा है घरमा हुनुहुन्छ, उहाँले सोच्नुहुन्छ कि अब उनीहरूको कुनै रिलेटिभ्सहरूमा कोही यदि लाइक फरेनतिर छ भने चाहिँ क्या लाइफ छ है, या दे थिङ्क द्याट हुन्छ नि दामी लाइफ स्पेन्ड हुँदैछ नि उसको। त्यस्तो होइन है, 100% त्यस्तो लक्की हुँदैन। कतिजनाको हुन्छ राम्रो ठाउँमा पर्छ, राम्रो काममा पर्छ, कतिजनाले राम्रो राम्रो एकोमोडेसनहरू पनि पाउँछ है, कम्पनीले राम्रो सोच्छ उनीहरू लाइक उनीहरूको लागि सोच्छ उनीहरूको, तर हाम्रो चाहिँ त्यस्तो छैन है। अब होइन, हाम्रो कम्पनीमा पनि छ राम्रो ठाउँतिर पढ्नेहरू, राम्रो उयो गर्नेहरू छ, बट अनफोर्चुनेटली हुन्छ नि हामी चाहिँ त्यस्तोमा परेन। अब हामी चाहिँ कस्तो ठाउँमा बस्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँ हेर्नुहोस्, अब तपाईँले हेर्नु बित्तिकै बुझ्नुहुन्छ कि कस्तो ठाउँ रहेछ अनि, र यो चाहिँ हो रियालिटी गाइस। अब कस्तो भन्दा चाहिँ यहाँ चाहिँ यो चाहिँ तपाईँको सनाया भन्ने ठाउँ हो है, भलिकवि सनाया। अब यहाँ चाहिँ के छ भन्दा चाहिँ यहाँ तपाईँहरूले सिर्फ गाडी बनाउने, गाडी रिपेयर गर्ने, अब एक प्रकारको स्क्र्याप भनौँ न, त्यस्तो एरिया हो यो चाहिँ। यहाँ चाहिँ गाडीहरू मात्रै बनिन्छ, र यहाँ यहाँ कोही लोकलहरू पनि बस्दैन, यहाँ चाहिँ सब एक्सपर्टहरू मात्रै छ, जस्तो बङ्गलादेशी भयो, अन्त तपाईँको पाकिस्तानी भयो, त्यस्तोहरू छ है, त्यस्तोहरू मात्रै बस्छ। हुन त अब जग्गा राम्रो नै छ, तर अब एउटा लोकालिटी भन्ने एउटा कुरा हुन्छ नि त, मान्छे कहाँ बस्दैछ है। अब यहाँ हेर्नुहोस्, यो मेरो एकोमोडेसनको छेउमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। घरिघरि त अब यस्तो लाग्छ कि अब के चाहिँ गर्दैछु भने जस्तो पनि लाग्छ क्या जग्गा हेर्दा चाहिँ है। अब रेस्पोन्सिबिलिटी छ त्यसले गर्दा मात्रै हो है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ कस्तो चाहिँ गाडीको स्क्र्याप मात्रै फरेन भन्छ नि मान्छेहरूले, होइन त्यस्तो होइन, 100% चाहिँ फरेनमा बस्छ भने चाहिँ नसोच्नुहोस् है। किन फरेनमा बस्छ, राम्रो खाने, राम्रो लाउने, राम्रो जग्गा, एकदम जुन चाहिँ एउटा हाम्रो लाइक उयो बनेको छ नि, जस्तो मेन्टालिटी सेटअप जो छ नि हाम्रो, कि फरेन भन्ने बित्तिकै ठुलो ठुलो बिल्डिङ, ठुलो ठुलो ठाउँ, दामी दामी जग्गा, सी बिच, ठुल अब ठुल्ठुलो हाइवे, नो डाउट त्यस्तो पनि छ यता, तर अब बसाइ चाहिँ अब यस्तोमा छ। हाम्रो बारीमा हामीसँग आउने प्रायः प्रायःहरू राम्रो ठाउँमै पनि परेको छ, कति त एकदमै बिचरा अब एकदम भन्छ पनि भाइहरूले अब यस्तो जग्गा छ जहाँ चाहिँ हाइवे बाहेक केही देख्दैन। यहाँ हेर्नुहोस् वरिपरि यस्तो छ, गाडी चाहिँ अब यति बित्ना छ कि गाइस यहाँ अब तपाईँहरूले इमेजिन पनि गर्नु सक्नुहुँदैन। अब यस्तो डरा त भङ्गार चाहिँ छ, जहाँ गए पनि भङ्गारै भङ्गार छ, चारै दिशामा भङ्गार छ। सो अब के भन्नु है, यहाँ यता पनि हेर्नु सक्नुहुन्छ है, भङ्गारै भङ्गार। सो गाइस तपाईँहरूले नसोच्नुहोस् कि अब तपाईँहरू जो चाहिँ घरतिर बस्नुहुन्छ है, उहाँहरूलाई चाहिँ स्पेसली उहाँलाई भन्नु, उहाँहरूलाई चाहिँ यताबाट चाहिँ अब रिक्वेस्ट छ कि प्लिज तपाईँहरूले त्यस्तो नसोचिदिनुहोस्। आफ्नो फ्यामिली मेम्बर्स कोही बाहिर छ भने चाहिँ जस्ट लभ है, माया गर्नुहोस् उसलाई है,
किनभने यस्तो यस्तो ठाउँमा बसेर चाहिँ जिन्दगी बिताइरहेको हुन्छ आफ्नो फ्यामिलीको लागि है. गाइस अब घरदेखि त्यसै पनि हामी टाढो नै बस्छौँ सबैजना है. हेर्नुहोस् राम्रो छ, अझै म तपाईँलाई देखाउँछु है. दैलो खोल्यो सो गाइस, कस्तो लाग्यो रियालिटी? माया पनि लाग्यो होला है तपाईँहरूलाई. अब है भिडियो हेर्नुहुँदैछ भने बिचरा केटाहरू. सो दिस इज अ म्यासेज टु अल द के भन्छ फ्यामिलीज मेम्बर्स है, जसको आफन्तहरू कोही बाहिरतिर छ भने चाहिँ अब यसरी बिताएको हुन्छ लाइफ है. सो वी आर जस्ट वी आर ओन्ली एक्सपेक्टिङ लभ फ्रम युर साइड, क्या हुन्छ नि है. मेरो फ्यामिलीले राम्रो गरोस्, मेरो रिलेटिभले राम्रो गरोस् अनि क्या. दिस इज द वान अफ द फ्याक्ट थिङ हो क्या यो चाहिँ, अब कि अब्रोडमा चाहिँ मान्छेहरू सबैले 100% चाहिँ मतलब राम्रो पाउँछ भनेर चाहिँ छैन. अब हाम्रो चाहिँ यस्तै छ, अब किस्मतमा यस्तो थियो. होपफुली अब हेरौँ इन फ्युचर है, मेबी अब ट्रान्सफरहरू के भयो भने कतै राम्रो ठाउँतिर पाउँछ कि. अब अहिले चाहिँ यस्तो नै छ हो. सो गाइस आजको लागि यति नै है, आइएम साइनिङ अफ है. एन्ड होपफुली नेक्स्ट भिडियो चाहिँ म अलिक दामी नै बनाउँछु योभन्दा है. यो चाहिँ अलिक साह्रै माया लाग्दो भयो. प्लिज मेक स्योर सब्सक्राइब लाइक सेयर एन्ड माई युट्युब च्यानल. थ्याङ्क यू फर वाचिङ.